नमस्ते, म राज मांगला। मेरो कविताको शीर्षक जीवन निर्वासित लगातार शताब्दीमा। म पाइताला उभिएर जीवन बाँचेको मान्छे, उज्यालोहरू दिनभरि हिँडेर गन्तव्यमा, रात मात्र अंश बन्दामा मेरो भन्नु, सूर्योदय कुर्दै बुढो समयको सटक बाँचिरहेको म। हत्केलाबाट खस्यो खसालिएर जीवन, र्याल सिगानसँग चिप्ले किरा, शताब्दीले प्रतिबिम्बमा बाँड्दै शताब्दी, युगले प्रतिबिम्बमा बाँड्दै युग, समयले प्रतिबिम्बमा बाँड्दै समय, ठिक्क शताब्दी युग समय, जिन्दगी भाँचिएर भर्याङमा, फगत छाया घिसारेर आयतन घर अगाडिको आँगनमा, शून्यहरू आँखाभरि आकाश टाँगिएर, कति निरीह मानचित्र इतिहास, तिथलाग्दो सम्पन्न छ मानचित्रलाई, शताब्दीभरि कमी च्यातिउन्जेल घिसारेर, ओहो रात मात्र हिँडेर आइपुगेछ यहाँसम्म। हो सुक्खा समयका भैँसहरू, पहेँला बाँचेका बुढो रुखका पातहरूमा, उफ कति उदास हावा हो, उफ कति उदास आकाश हो, उदेक लाग्छ कस्तरी साँघुरो गल्लीमा पाइताला अटेर, जिन्दगी नायल नदीको मुल्का बेरिँदै, आज यो क्षण यो समय, बल्ल चोक र सटकमा निस्किएर एक अँगालो आँखाहरू जिन्दगी देखिरहेछन्। वर्तमानलाई टेबलसम्म तानेर झुकाउँछु, आम्मै रेखाहरू बर्लिनको पर्खालमा अडिन्छन्, कति धरहराभन्दा माथि, कति सगरमाथाभन्दा उचो, कति मान्छेभन्दा अग्लो, शताब्दीका अखेटाहरूमा चोर औँला उभिन्छ आफै। भो खोइ एउटा शताब्दीमा सलहका झुन्डहरू, हाम्रा जिन्दगीहरू, महरू, खोइ शताब्दीहरू कहाँ पहिला हिँडिदिएछन् कि अबेरसम्म पनि मलाई भेट्न आएनन्। मान्छेका मृत्यु निर्विरोध पर्चापहरूमा थुप्रिन्छन्, पेरुङ्गोमा जादुगरको चटक चेपेर यहाँसम्म आइपुगेको हो कि मेरो देशको इतिहास। इतिहासमा खातहरू खोजेर म जीवन नभेटाएर कुइनेटाहरूमा, आह अहिलेसम्म आफू नभएर बाँचिरहेको हो कि क्या हो। यहाँबाट म फेरि फिनिक्स उम्रिएर हत्केलामा, रात पन्छाएर एक बिटा दिनहरूको यात्रा, आङभरि विद्रोह पलाएर यो समय, पाइतालाभरि युद्ध उम्रेको यो समय, विद्रोहलाई प्रतिबिम्ब बाँड्दै विद्रोह आज छ। छेक्न सक्दैन परेवाका पखेटाहरूले यो क्षण, प्रत्येक हिटलरले, लुई चौधौँले, बुसले, सुनामी भरिएको विद्रोह गिलासभरि मेरो अघिल्तिर चल्ला मन्साएर सटकमा छ। एउटा किनारामा उभिएको यो जीवन, कति सपनाहरू, कति धेरै इच्छा र आकाङ्क्षालाई यात्रा कामना गर्छ पृथ्वीको गानोले, सुम्हालुङ शुभकामना बाँड्छ डुकोभरि यो क्षण। अस्तित्व बाँचेर एउटा चुपचापमा, सटकमा, कोठेबारीमा, कानलामा, घरमा, गोठमा आक्रोश हिँडेर म छरिएको यत्र तत्र, आफू खोजेर स्वतन्त्रताको शिलान्यास यात्री आफै, क्रोध पलाउँदो छ भूमध्य रेखाको सीमान्तबाट अघि। हो यहाँ क्रोध पलाउँदो छ, अस्तित्व पोथ्रा पोथ्रामा प्रतिध्वनित, विगत मरेको मसान घाटबाट बौरिएर उठ्नु आफै उठ्नु छ, उठ कुर्कुच्चासम्म बाँधेर जन्तरले। ए कति निरीह मरेका मेरा दिनहरू हो, पाप्रा पाप्रा शताब्दी आँखाले दिनहरू चेपेर, मेरा विगतहरू हो, पहाडहरूमा शताब्दी आँखाले विगतहरू चेपेर, मेरा पुर्खाहरू हो, यलम्बर शताब्दी आँखाले पुर्खाहरू चेपेर। समयले हाम्रो आदिवासी आकाश उचाल्नै सकेनछ, निर्वासित शताब्दीलाई पाइतालासम्म तानेर अब फेरि युद्धको शङ्खको गरौँ अर्को जीवनको। हो शङ्खको होस् सबै उभिने आकाशको लागि, संहारमा मृत्यु निहुरियोस्, सबै हिँड्ने धरतीको लागि संहारमा मृत्यु निहुरियोस्, सबै अटाउने सटकको लागि संहारमा मृत्यु निहुरियोस्। आँखाहरू टिपेर खल्तीमा, झोलामा र बुद्धिमा, अपमानित र असन्तुष्ट चोक्टा लाम्टा जीवन, सीमान्तसम्म घचेडेर पुगेको जीवनले हत्केलाका काप कापमा सेकमोरी उमारुन्। हो जिन्दगी नै उमारुन् आआफ्नो। यहाँबाट म फेरि फिनिक्स उम्रिएर हत्केलामा। धन्यवाद।